नमस्कार, एपी सेन्टरमा स्वागत छ। म समा थापा। सर्वोच्च अदालतको फैसलापछि संसद विघटन पछिको गम्भीर राजनीतिक सङ्कट भने गहिरिँदो छ। निर्वाचन आयोगले चोइटिएको दुवै नेकपालाई आधिकारिकता दिएको छैन, तसर्थ कोसँग कुन दल मिलेर सरकार बनाउने अन्यल कायम छ। फागुन 23 का लागि प्रतिनिधि सभा बैठक बोलाइएको छ। त्यसमा दुवै खेमा कसरी प्रस्तुत होलान् चासो व्यापक छ। दुवै खेमा एकअर्का विरुद्धका रणनीति बनाउँदैछन्। एकले अर्को पक्षका नेतालाई कारवाही गर्ने क्रम पनि जारी छ। भर्खर दाहाल नेपाल खेमाले संसदीय दलका उपनेता सुभाष नेवाङ र केन्द्रीय सदस्य विशाल भट्टराईलाई कारवाही गरेको छ। यी बीचमा विप्लव समूहसँग वार्ता गर्दै 3 बुँदे सहमति सरकारले गरेको छ। अब के छ प्रधानमन्त्री समूहको कार्डमा? राजीनामा माग तारमतार आइरहँदा कहिले कुन शर्तमा राजीनामा दिनुहुन्छ प्रधानमन्त्रीले? यिनै र समसामयिक राजनीतिक विषयमा आज छलफल गर्नेछौँ र छलफलका लागि हामीसँग हुनुहुन्छ प्रधानमन्त्रीका सल्लाहकार सूर्य थापा। स्वागत छ सूर्यजी एपी सेन्टरमा। धन्यवाद। आराम हुनुहुन्छ? आराम छु। हालसालैको कुरा गरौँ, वार्ता भयो विप्लव समूहसँग, 3 बुँदे सहमति पनि भएको छ। यो वार्ताको औचित्य के, यो सहमतिको औचित्य के? पहिले त्यहाँबाट। वार्ता हिजो र आज 3 चरणमा सम्पन्न भयो र लिखित सहमति पनि भयो। दुवै वार्ता टोलीका संयोजकहरूले त्यो वार्ता टोली वार्ताको चाहिँ विषय सार्वजनिक गर्नुभएको छ। हिंसाको राजनीतिलाई परित्याग गरेर शान्तिपूर्ण राजनीतिमा आउने कुराको औचित्य जहिले सुकै पनि नेपाली राजनीतिमा छ। विप्लवले नेतृत्व गर्नुभएको कमरेड नेत्रविक्रम चन्द विप्लवको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टी कार्यदिशाका हिसाबले हिंसात्मक सङ्घर्षमा थियो। कतिपय एक्सनहरू पनि त्यही ढङ्गका गरेको थियो र सरकारले चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वकै सरकारले प्रतिबन्ध लगाएको थियो। हिंसात्मक गतिविधिहरूमाथि प्रतिबन्ध लगाएको थियो। हिंसात्मक गतिविधि जारी राख्ने हो भने त्यो पार्टीमाथि पनि प्रतिबन्ध थियो। त्यस हिसाबले शान्तिपूर्ण राजनीतिमा, वैधानिक राजनीतिमा चाहिँ स्पेस खोजेर आउने कुराको औचित्य थियो, छ र त्यस निम्ति नै सहमति भएको छ। तपाईँले स्पेस खोज्ने भनिरहँदा चाहिँ प्रधानमन्त्रीले अहिले राजनीतिक स्पेस निर्माण गर्नको लागि यो समूहलाई तारमतार वार्तामा राखेर सहमतिमा ल्याउनु भयो भन्ने कुराहरू। अर्को, दाहाल नेपाल समूहलाई काउन्टरको रूपमा, विशेष गरी पुष्पकमल दाहाल प्रचण्डलाई काउन्टरका रूपमा चाहिँ विप्लव समूहको प्रवेशलाई हेरिएको छ। तपाईँले भन्नुभयो कि हिंसात्मक गतिविधि त्यागेर शान्तिपूर्ण राजनीतिमा आउनु जायज हो भनेर, यसमा दुई मत छैन। तर अर्को नि, विप्लव समूहले के भनेको छ भन्दाखेरि हामी शान्तिपूर्ण राजनीतिमा आउँछौँ त भन्यो, तर ऊ चुनाव पनि नलड्ने रे, सरकारमा पनि सहभागी नहुने रे। अनि यो शान्तिपूर्ण राजनीति गर्ने स्पेस कहाँनिर हुन्छ कि ऊ अब सडकबाट आउँछ वा तपाईँहरूसँग एकता हुन्छ? अलिकति विस्तृतमा त्यो बताउनु। अब अहिले मैले सबै विषयमा म भन्न सक्दिनँ, किनभने भोलि 2 बजे नेपाल सरकारको तर्फबाट सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल कम्युनिस्ट पार्टीको तर्फबाट चाहिँ कमरेड नेत्रविक्रम चन्द दुईजनाले सम्बोधन गर्ने गरी कसरी आउने, कस्तो स्पेस खोज्ने, के विषयमा उहाँहरू चाहिँ सहमति गर्नुभएको, त्यसका कन्टेन्टहरू चाहिँ सम्पूर्ण के हुन्, सहमतिको सम्पूर्ण भाष्य के छ, यी सबै सन्दर्भमा पब्लिकली चाहिँ मिडिया र जनसमुदायको बिचमा विशेष समारोह मार्फत सहमतिमा हस्ताक्षर समारोह चाहिँ हुँदैछ। त्यस हिसाबले चाहिँ ठिक छ, त्यो त जानियो। अब विप्लव समूहलाई राजनीतिमा ल्याउनका लागि उसको राजनीतिक भविष्यको चिन्ता गरेर त ल्याउनु भयो होइन होला, यहाँनिर केही राजनीतिक तिगडम त छ होला नि त? यसमा हरेक विषयलाई तिगडमसँग जोड्न हुन्न। म तर समय नि अहिले मुलुकका पेचिला समस्याहरू एक ठाउँमा छ, तपाईहरु तारमतार वार्ता गरेर सहमति गरेर प्रधानमन्त्रीसँगै भोलि सम्बोधन गर्नेसम्म पुग्नु भयो। म विषयसँग चाहिँ अलिकति यसको विषयको संवेदनशीलता, गम्भीरतालाई विचार गरेर भन्न चाहन्छु। 2075 साल फागुन 14 गते, फागुन 24 गते राष्ट्रिय सभागृहमा एउटा महत्त्वपूर्ण यस्तै समारोह आयोजना भएको थियो। मैले खालि स्मरणका लागि मात्र यो भन्न खोजेको, विखण्डनको राजनीति, पृथकतावादको राजनीति गरिरहनुभएका डाक्टर सीके राउतको नेतृत्वको समूहलाई शान्तिपूर्ण
र मूलधारको राजनीतिमा, राष्ट्रिय एकताको मूलधारमा, संविधान अन्तर्गतको राजनीतिमा ल्याउने गरी एउटा चाहिँ विशेष समारोह भएको थियो। त्यतिखेर पनि केही मानिसहरूले यो गलत भयो भन्थे। पृथकतावादबाट राष्ट्रिय एकता र अखण्डताको पक्षमा कुनै समूह उभिने र आफ्नो राजनीतिक चाहिँ गतिविधि भूमिका संविधान र संविधानको निर्धारित सीमाभित्र राष्ट्रिय एकता अखण्डताको चाहिँ भावधारामा अन्तर्गत गर्ने कुरालाई पनि आलोचना गर्नेहरू त थिए। अहिले पनि यो चाहिँ पीडा महसुस गर्नेहरूले, सप्रेसन महसुस गर्नेहरूले, समस्या खेपिरहेका तबकाहरूले यो उहाँहरू शान्तिपूर्ण राजनीतिमा आउने कुराको, यो स्पेसमा ल्याउने कुराको कति महत्त्व छ भन्ने कुराहरू उहाँहरू महसुस गर्नुहुन्छ र परिणाममा भोलि चाहिँ उहाँहरूसँग सहमति समझदारीमा हस्ताक्षर भइसकेपछि त्यसले सृजना गर्ने परिणाममा यी कुराहरू देखिन्छ। नेपाली राजनीतिमा के दीर्घकालीन प्रभाव पार्ला त्यो त समयले देखाउँदै जानेछ। अहिले चाहिँ तपाईँहरूले राजनीतिक स्पेसलाई अलिकति बढावा दिनको लागि र पुष्पकमल दाहाल प्रचण्ड खेमालाई तर्साउनका लागि गरिएको कदम हो कि? पुष्पकमल दाहाललाई मियो राखेर उहाँलाई मानक बनाएर उहाँलाई हेरेर निर्णयहरू हुन्नन्। पुष्पकमल दाहाल प्रचण्डको त्यही त भइरहेको छ। एकले अर्कालाई तर्साउने, थर्काउने, डराउने, धम्क्याउने, मानिसहरू तानातान गर्ने, त्यही त राष्ट्रिय गरिरहेको छ। औचित्यका आधारमा, राजनीतिको राष्ट्रिय औचित्यका आधारमा, राष्ट्रिय आवश्यकताका आधारमा कदमहरू चालिएका छन्। पुष्पकमल दाहाल प्रचण्ड मिडियाले अरूका निम्ति चाहिँ धेरै ठुलो विषय बन्नु होला, उहाँले आफूलाई राष्ट्रिय राजनीतिको मियो ठान्नु होला, तर उहाँको सान्दर्भिकता र हैसियत चाहिँ उहाँलाई मियो ठानेर मानक मानेर कदम चाल्नुपर्ने ठाउँमा छैन। हाम्रो एउटा सानो समूह लिएर उहाँ चाहिँ अलग पार्टीको अभ्यास गरिरहनु भएको छ। उहाँ चाहिँ सत्ता समीकरणको खेल मा चाहिँ सक्रिय हुन अभ्यस्त भइरहनु भएको छ। उहाँका दौडधुपहरू यो कान्तिपुर नगरी परिक्रमामा केन्द्रित छन्। कहिले नारायण स्थान हामी, कहिले महादेव स्थान हामीको ठिक छ। तपाईँले अब मियो र मानक नमाने पनि नेकपा होइन, पूर्व नेकपालाई त चौटाइदिएर दुई खेमामा त विभाजन गरिदिनु भएको छ। राजनीति त्यही दुई खेमाको वरिपरि घुमिरहेको छ। यो त धरातलीय यथार्थ हो नि त। सांसदहरू कुन खेमामा लाने, कुन खेमामा बस्ने भनेर तपाईँहरू दुवैतर्फबाट प्रयास रात दिन जारी छ। यो त मान्नु पर्यो नि त। त्यति ठुलो प्रयास पनि छैन। जस्तो 60-40 को सङ्ख्यामा उम्मेदवार उठाएको 29% उहाँहरूले जित्नुभयो, हामीले 71% जित्यौँ। हाम्रो हिस्साका केही सांसदहरू उहाँहरूले साथमा लैजानु भएको छ। त्यो सङ्ख्या चाहिँ का हिसाबले संसदीय दलमा कसको के स्थिति छ यो धेरै कन्फ्युजन हुनुपर्ने, दुविधामा पर्नुपर्ने अवस्था छैन। बस्दैछ त्यहाँनिर यो क्लियर होला। अर्को चाहिँ अब दाहाल नेपाल समूहले तपाईँ लगायत अन्य 7 जनालाई कारबाही गरेछ होइन, एकले अर्कालाई कारबाही गर्ने प्रतिस्पर्धा जस्तो देखिएको छ। तपाईँहरूले पनि प्रवक्ता नारायण काजी श्रेष्ठ लगायतलाई कारबाही गर्नुभएको छ। यो नि एकले अर्कालाई कारबाही गरेर जग हसाउनु भन्दा दुईटा स्वतन्त्र पार्टी बनेर नेपाली राजनीतिलाई निकास दिने सम्भावना म तपाईँलाई एकदम स्पष्ट पार्छु है। AP1 मार्फत म यस विषयमा बोल्न चाहन्नथेँ। म पुष्पकमल दाहाल प्रचण्ड मूल भएको, माधव नेपाल स्वघोषित अध्यक्ष भएको कार्की बैंकेट पार्टीको म कहिले पनि केन्द्रीय सदस्य होइन। उहाँले कारबाही गर्नुको के अर्थ? पार्टीको प्रक्रियाबाट जाने हो भने केपी शर्मा ओली अध्यक्ष, दोस्रो अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड भएको अध्यक्ष भएको चाहिँ नेपाल कम्युनिस्ट पार्टी नेकपाको म केन्द्रीय सदस्य हुँ। टिका लाएर भएको होइन, म निर्वाचन जितेर आएको केन्द्रीय सदस्य हुँ। त्यो पार्टीमा पुष्पकमल दाहाल प्रचण्ड अहिले हुनुहुन्न। उहाँ एक्लै कार्की बैंकेटमा गएर अर्को पार्टी घोषणा गर्नुभएको छ। त्यो पार्टीमा म कहिले सामेल पनि भएको छैन। एउटा उहाँले कारबाही गर्ने कुरो हास्यास्पद मात्रै हो। दोस्रो, कारबाही गर्नका निम्ति हाम्रो विधानले के भन्छ भने चार्ज के हो भनिनुपर्छ, त्यसमा स्पष्टीकरण सोधिनुपर्छ। उहाँहरूले मलाई तपाईँलाई यो चार्ज छ र यसमा तपाईँले स्पष्टीकरण सोधिएको छ भनेर मौखिक लिखित कहीँ सोध्ने हिम्मत गर्नु। त्यो त भीमरावलले आफ्नो बन्दुके स्वभाव अनुसार चाहिँ मिडियामा भनेको मैले सुने। कारबाहीको पूर्व शर्त के हो भने स्पष्टीकरण सोध्नुपर्छ, चार्ज स्पष्ट उल्लेख हुनुपर्छ, सम्बन्धित व्यक्तिले लगाइएको चार्जमा स्पष्टीकरण दिनुपर्छ। हुन त त्यो कुनै पार्टी होइन, प्रचण्ड क्लब हो। उहाँहरू चाहिँ न्याय र प्रक्रियालाई कङ्गारू कोर्टको अभ्यासमा
दुरुपयोग गर्न तर चाहनुहुन्छ। तपाईँले पार्टी होइन एउटा समूह हो भनिरहँदा उहाँहरू के भनिरहनु भएको छ भन्दाखेरि विधि विधान र निर्वाचन आयोगले प्रक्रियालाई मानक मान्ने हो भने वैधानिकता हाम्रो पार्टीले पाउँछ। त्यो वैधानिकता दिनको लागि तपाईँहरूको तर्फबाट केही प्रेसर भइरहेको छ, त्यस कारणले गर्दा उसले केही विलम्ब गरिएको छ। अन्ततोगतो वैधानिक नेकपा हाम्रो हो भनेर त्यो समूहको दाबी छ। केपी शर्मा ओलीले मनोनित गरेका व्यक्तिहरू सबै केन्द्रीय सदस्यहरू हामी निर्वाचित बाहेकको त्यही सङ्ख्या थियो। प्रचण्डले कोकोलाई मनोनित गर्नुभएको थियो, त्यो चाहिँ जोडजाड गरिएको थियो। हाम्रो विधान नपढ्ने मान्छेहरू उहाँका कुराहरूबाट भ्रममा पर्छन्। हाम्रो विधानले के भन्छ भने केन्द्रीय समितिको कुनै समितिको पनि बहुमतले निर्णय भन्दैन, सहमतिले निर्णय गर्ने हो। सङ्क्रमण कालभरिको निर्णयको प्रक्रिया अभ्यास यही हो। महाधिवेशनसम्मको यो अभ्यास थियो। महाधिवेशन 3 महिनाभित्र पार्टी एकीकरण सक्ने भनेको 3 वर्षसम्म उहाँहरूले अल्झाएर राख्नुभयो। 2 वर्षभित्र महाधिवेशन सक्ने भनेको 3 वर्ष पुग्न लाग्यो, उहाँहरूले महाधिवेशनको तयारीतिर लाग्नु भएन। महाधिवेशनको मिति हामी केन्द्रीय कमिटीबाट चाहिँ उहाँहरूलाई बाध्य पारेर घोषणा गरेका थियौँ गत वर्ष माघमा। त्यो मिति चाहिँ चैत 25 देखि 30 गतेको मिति पनि छोडेर उहाँहरू हिँड्नुभयो। पुष्पकमल दाहाल प्रचण्डका दुईटा दुर्भाग्य नेपाली राजनीतिमा रहे, म त्यो स्मरण मात्र गराउँछु। पहिलोपटक प्रधानमन्त्री हुनुभयो, अभ्यासको कमी थियो होला, अनुभवको कमी थियो होला, राजकीय सत्ता सञ्चालनको अनुभवको कमी थियो होला, जङ्गलबाट भर्खर आउनुभएको थियो होला। उहाँले चाहिँ 3 महिनापछि अवकाश लिने प्रधान सेनापतिलाई 3 महिना अगाडि अपदस्थ गर्ने, बर्खास्त गर्ने र आफूले चाहेको प्रधान सेनापति नियुक्त गर्ने कुलबहादुर खड्कालाई त्यो बाटोमा जानुभयो र नेपाली सेनाभित्र राजनीति चाहिँ गर्ने, सेनालाई आफ्नो अनुकूल बनाएर सत्ता कब्जा गर्ने अभ्यास गर्नुभयो। ठीक छ, अब अनि मार खानुभयो। अर्को 3 महिनाको म एउटा सोध्छु, पुष्पकमल दाहालको यो विगत सहित नै तपाईँहरूले पार्टीमा रेड कार्पेट ओछ्याएर स्वागत गर्नु भएको हो होइन? तर तपाईँले नि पुष्पकमल दाहालले यो सत्ता कसरी चलाउने भन्ने जान्नु भएन, भर्खरै द्वन्द्वबाट आउनु भएको थियो भनेर आरोप लगाइरहँदा तपाईँको पार्टीका अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीले पनि त सत्ता सञ्चालनमा त दूरदर्शिता देखाउन सक्नु भएन, पार्टीलाई मिलाएर लिएर जान सक्नु भएन। यति ठुलो समूह असन्तोष बोकेर बाहिरिएको छ। आज तपाईँहरूको समूहको मुख पनि हेर्न चाहँदैनौँ भन्ने खालका अभिव्यक्ति सार्वजनिक रूपमा दिइरहेका छन्। उहाँ चाहिँ कुन रूपमा सफल हुनुभयो तपाईँको अध्यक्ष? माधव नेपाल रिस र छटपटीले, जलनले, ईर्ष्याले, द्वेषले संवाद गर्दैनौँ, मुख हेर्दैनौँ भन्नु होला। माधव नेपालको तहमा हामी रिसाउनु पर्ने आवश्यक छैन। म एउटा सुरुमै यो स्पष्ट गरेँ र म के भन्न चाहन्छु भने प्रधानमन्त्रीको मूल्याङ्कनमा पनि हामी प्रवेश गरौँला। मैले 3 महिनाको पुरानो सन्दर्भ भने र नयाँ सन्दर्भ अहिले 3 महिनापछि मङ्सिरमा पुस 5 गते भनौँ न, प्रधानमन्त्रीले चाहिँ उहाँलाई भन्नुभएकै के हो भने तपाईँ फागुनमा 3 वर्ष पुग्छ, त्यसपछि तपाईँ सरकार चलाउनु होला, चैतमा महाधिवेशन गर्ने, त्यसपछि तपाईँ अध्यक्ष हुनुहोला, सरकार सञ्चालन गर्न यस ढङ्गले डिस्टर्ब नगर्नुहोस् भनेको। उहाँ 3 महिना पर्खिन तयार हुनु भएन र उसिटिएर जानु। उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूले भनेको किन हामी मान्दैनौँ भनेर उहाँले भन्नुभयो भन्दाखेरि सही दुईजनाको बकाइदा सही चाप भएका सहमतिलाई त प्रधानमन्त्रीले कार्यान्वयन गर्नु भएन भने यसरी बैठकका निर्णयहरू भनेका आपसी सहमति र संवादहरू प्रधानमन्त्रीले त लत्याइदिनुहुन्छ। हामी कसरी मान्ने, यसको आधार के भनेर उहाँहरूले बारम्बार आधार माग्नु भयो अरे के? अनि यसमा गुरिल्ला शैली छोड्न पर्यो, जे गर्ने हो त्यो बोल्न पर्यो, जे जता जाने हो त्यता जाने भन्न पर्यो। मनमा चाहिँ एउटा पाल्ने अनि बैठकमा गएर लोकाचार पारेर तपाईँ नै 5 वर्ष चलाउनुहोस् भनेर किन प्रस्ताव राख्या त? त्यो त केपी ओलीले मलाई छोडिदिनुहोस् 5 वर्षै त भन्नुभएको थिएन। आलो पालो त थियो त, आलो पालो लिखित गोप्य रूपमा भएको थियो त। मङ्सिर 4 गते सचिवालय बैठकमा उहाँले झुट बोल्नु भएको हो। उहाँले होइन, उहाँले चाहिँ धेरै झुट बोल्नुहुन्छ र पुष्पकमल दाहालका झुट हजार जिब्रोका शेषनागले चाहिँ जस्तै भन्ने कुराहरू म के भन्छु भने प्रधानमन्त्रीले 5 वर्ष चाहिँ मलाई दिनुहोस् भनेर उहाँलाई याचना गरेर यो आलो पालो क्यान्सिल गरौँ भनेर होइन। म तपाईँलाई आज भन्छु, मङ्सिर 4 गते उहाँले म पार्टीमा केन्द्रित हुन्छु, तपाईँ 5 वर्षै सरकार चलाउनु पर्छ
यो जनताले स्थिरताको पक्षमा मतदान गरेका हुन् भन्ने कुन तत्त्व ज्ञानका आधारमा आएर भन्नुभयो? ठिक छ, यहाँनिर त एउटा पुष्पकमल दाहालको मात्रै कुरा भयो, पार्टीका बहुसंख्यक मानिसहरूको पनि त्यस्तै तिक्तता र आलोचना छ नि। बहुसंख्यक छैन, 1 दर्जन मान्छेहरू, कहाँ 1 दर्जन कुण्ठित मान्छेहरूको त्यो तिक्तता छ। उनीहरू चाहिँ कोही संसदीय दलमा पनि तपाईहरु अल्पमतमा हुनुहुन्छ, उतैको खेलमा बलियो छ। संसदीय दलमा अल्पमत भन्ने कहाँबाट पुष्टि हुन्छ? कहिले भोटिङ भयो? कहिले उहाँहरूले मत विभाजन हस्ताक्षर क्याम्पेन गर्नु होला? हस्ताक्षर क्याम्पेन त उहाँहरूले जीवनभर गर्दै आउनु भएको छ। खुमलटारमा उहाँहरूले 340-41 वटा त गुटका बैठक गर्नुभएको छ। हामीले नै भन्दै आएका छौँ। प्रधानमन्त्रीले संसदीय दल पनि फेस गर्नु होला, संसद त 23 गते बसि नै हाल्छ हैन। के छ त तपाईहरुको योजना? विशेष गरी प्रधानमन्त्री के मोडमा हुनुहुन्छ? संसदीय दलबाट सामना गर्ने वा संसद सामना गर्ने उहाँको अहिलेको रणनीति के छ? प्रधानमन्त्री मूडका आधारमा चल्नुहुन्न, रणनीति भनौँ न। उहाँको चाहिँ योजना उहाँको राजनीतिका आधारमा निर्णय गर्ने हो। उहाँले सार्वजनिक नै गर्नुभएको छ। तपाईहरु यो बाटोमा राजीनामा मागेर तपाईहरु राजीनामाको यो माग पूरा गर्दिन्न, म तपाईहरुको राजीनामाको माग पूरा हुन्न, मलाई हटाउने हो भने संसदीय दलमा बहुमत सिद्ध गर्नुस्, संसदमा अविश्वासको प्रस्ताव ल्याउनुस्, त्यो पारित गर्नुस्। विधानले भनेको चिज त त्यही हो। त्यो प्रक्रियाबाट हिँड्नुस्। तपाईहरुले हुलुज्जत गरेर, गालीगलौज गरेर, तपाईहरुले बदनाम गरेर, तपाईहरुले केही पेड मान्छेहरू, परिचालित मान्छेहरू विरोधमा उचालेर परिचालित गरेर त मैले चाहिँ राजीनामा गर्दिनँ भनेर प्रष्ट भन्नुभएको छ। र उहाँले झापामा गएर पनि भन्नुभएको छ, पोखरामा गएर पनि भन्नुभएको छ, देशभरि जनताको बिचमै के भन्नुभएको छ भने अविश्वास प्रस्ताव अहिले ल्याउनुस्, पारित गर्नुस्, म चाहिँ सहर्ष हट्दिन्छु र 2 वर्षपछि म फेरि 2/3 लिएर सिंहदरबारमा आउँछु। मलाई यसमा कुनै चिन्ता छैन। तर तपाईहरु विधि प्रक्रियाबाट, संविधानले तोकेको चाहिँ प्रक्रियाबाट यी सबै काम गर्नुस्। तपाईहरु हुलुज्जत गरेर भनेपछि फागुन 23 को बैठकपछि अविश्वासको प्रस्ताव दर्ता भयो भने उहाँले आउनुहुन्छ, स्वतः राजीनामा दिनुहुन्छ? यसमा राजीनामा स्वतःको कुरा छैन। म तपाईलाई स्पष्ट गर्छु, प्रस्ताव आइसकेपछि प्रस्ताव दर्ता भयो भने प्रस्ताव दर्ता गर्ने बित्तिकै पनि राजीनामा आवश्यक छैन। यो नयाँ अभ्यास पनि होइन। 2073 सालमा पनि प्रस्ताव दर्ता भयो र त्यो प्रस्ताव पारित भयो भने त राजीनामा दिनु पर्यो हैन? त्यसका त धेरै पक्षहरू छन् नि। अविश्वास प्रस्ताव दर्ता हुने बित्तिकै राजीनामा हुनु दर्ता भने हैन, दर्ता भइसकेपछि पारित होला नि त। अविश्वास प्रस्तावमा 138 भोटले बहुमतले अविश्वास प्रस्ताव पारित गर्नुभयो भने त प्रधानमन्त्री रहनुहुन्न नि त। त्यहाँ राजीनामाको के विषय हुन्छ र? त्यही त, त्यो बाटोबाट जानुहुन्छ प्रधानमन्त्री। उहाँहरू चाहिँ अविश्वास प्रस्ताव ल्याउनु भयो भने त्यो बाटोबाट जानु होला। उहाँहरू संसदीय दलमा आउनुभयो भने त्यो बाटोबाट जानु होला। उहाँहरू चाहिँ निर्वाचनमा जाउँ भन्ने प्रधानमन्त्रीको कुरा थियो, चाहिँ हाउस रिस्टेट गर्यो सर्वोच्च अदालतले। अब चाहिँ के हो भने उहाँहरू दुईटा कुरा, हामी चाहिँ प्रधानमन्त्री हटाउन चाहन्छौँ भन्नुहुन्छ, अनि जनतामा गएर एउटा भोट माग्नु भएको छ, अनि प्रधानमन्त्रीको प्रस्ताव म पनि होइन, उहाँ पनि होइन, अब हामी बाँचुन्जेल हुन्नौँ भन्दै पनि हिँडिरहनु भएको छ। अनि प्रधानमन्त्रीलाई के आरोप लाउनुहुन्छ? समाजवादको आधार तयार गर्ने गरी संविधान बमोजिम चल्नु भएन भन्नुहुन्छ। हो त, शेरबहादुर देउवालाई प्रस्ताव उहाँहरूले जसरी गरिरहनु भएको छ अनौपचारिक रूपमा, शेरबहादुर देउवा प्रधानमन्त्री नभएको कारणले समाजवादको पक्षमा काम नभएको हो त। त्यो शेरबहादुर देउवाजीलाई आफ्नो पक्षमा मनाउने प्रयास त तपाईहरुको तर्फबाट पनि अनौपचारिक रूपमा भइरहेको छ। राजनीतिमा त्यो सबै होला, औपचारिक अनौपचारिक होइन। हैन, यसमा तपाईहरुलाई बिजनेस आफूहरुले गर्दा राजनीतिमा जे पनि जाहेको छ भन्ने तर्क कति उहाँहरूले गरेको तहमा चाहिँ उहाँहरूले गरेको तहमा तपाईको प्रश्नै मिलेन। उहाँहरूले पनि त हामीसँग मिलेर सरकार बनाऊ अथवा अविश्वासको प्रस्ताव लिएर जाऊ अथवा केही गरौँ भनेर एउटा स्ट्र्याटेजी बनाउनु भयो होला। तपाईहरुले पनि त स्ट्र्याटेजी बनाइरहनु भएको छ। नेपाली कांग्रेसको सभापति अर्को खेमालाई पेल्ने, यसमा दुईटा कुरा के हो भने आफ्नो पार्टीको नेतृत्वको सरकार ढालेर चाहिँ बुढा नीलकण्ठमा मलाई हाम्रो प्रस्ताव मानिदिनुस् भन्दै उहाँहरू जसरी खुला रूपमा जसरी गतिविधि गरिरहनु भएको छ, नगर परिक्रमा गरिरहनु भएको छ, शेरबहादुर देउवासँग राजनीतिक सम्बन्धका हिसाबले, पक्षका प्रतिपक्षका हिसाबले, पुरानो पार्टीको दुईवटा पार्टीको सम्बन्धका हिसाबले प्रधानमन्त्रीको सम्बन्ध छैन म भन्दिनँ। तर के हो भने शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन प्रस्ताव लिएर उहाँहरू जानुभएको छ। हामी चाहिँ यो प्रधानमन्त्री बनाउने, सङ्ख्या पुर्याउने, समीकरण कायम गर्ने, गणितका आधारमा निर्णय गर्ने प्रधानमन्त्रीज्यूले यो काम गर्नुभएको छैन र यो उहाँको रुचिको विषय पनि होइन। नेपाली कांग्रेस के गर्छ उसको संस्थागत निर्णयका आधारमा होला। नेकपाले, हाम्रो पार्टीले गर्ने कुरा चाहिँ प्रधानमन्त्रीज्यूले आफ्नो राजनीतिका आधारमा गर्ने हो र जनतासँग एउटा चाहिँ कमिटमेन्टका आधारमा भोट माग्ने, अनि
बिचमा सत्ता समीकरणका खेलपत्ती अरू फ्याँक्दै हिँड्ने कामहरू गरेका मान्छेहरूका सन्दर्भमा मैले टिप्पणी गरेको। उहाँहरूलाई टिप्पणी गरेर हामीले आफ्नो राजनीतिको अधिकांश बारेमा कुरा गर्दै दाहाल नेपाल समूहले के गर्छ भन्दा पनि प्रधानमन्त्री केपी शर्मा ओलीले अबको दिनमा के गर्नुहुन्छ भन्नेमा केन्द्रित रहौँ। अब जस्तो नैतिकताका आधारमा उहाँले राजीनामा दिइसक्नुपर्ने कुरा पनि सर्वत्र आइरहेको छ। आफैले विघटन गरेको प्रतिनिधि सभाको प्रधानमन्त्री बनिरहन उहाँलाई कुन आधारमा त्यो स्पेस प्राप्त भयो भनेर पनि विश्लेषण भइरहेको छ। विगत पनि अलिकति हेरौँ न, जस्तो होलेरी प्रकरणमा गिरिजाप्रसाद कोइरालाले त्यति ठुलो प्रकरण भयो मैले केही गर्न सकिनँ भनेर नैतिकताको आधारमा राजीनामा दिनुभयो। तपाईँकै पार्टीभित्र पनि त समस्या आउँदा झलनाथ खनालले राजीनामा दिनुभयो हैन। हुबहु मिल्ने म तर्क दिन्छु। 2052 सालमा मनमोहन अधिकारीले प्रतिनिधि सभा विघटन गर्नुभयो, सर्वोच्च अदालतले पुनर्स्थापना गर्नुभयो। उहाँ चाहिँ अस्पतालमा हुनुहुन्थ्यो, शिक्षण अस्पतालमा हेलिकप्टर दुर्घटनामा परेर उपचाररत हुनुहुन्थ्यो। अविश्वासको प्रस्ताव ल्याउनु भएको थियो शेरबहादुर देउवाले, मनमोहन अधिकारीले के राजीनामा दिनुभयो? हुबहु मिल्ने उदाहरण ल्याउनु न। आफूलाई पाएक पर्ने मात्र उदाहरण नदिनुस्। जस्तो नि 2030 सालमा फैसला गरेको 30 सालमा सिंहदरबार जल्दा कृतिनीति विष्टले राजीनामा दिनुभयो। राजाले राजीनामा नदिनुहोस् है, फर्केर आउनुहोस्, तपाईँको कारणले गर्दा सिंहदरबार जलेको होइन भन्दा फेरि नैतिकताको आधारमा दिनुभयो। थापाले सालमा पनि यस्तै फैसला खोज्नुभयो, सर्वोच्चले उल्टाइदियो, उहाँले राजीनामा दिनुभयो। नैतिकताको आधारमा राजीनामा दिने प्रक्रिया त विश्वव्यापी छ नि। मिलेन। र कुरा के हुन्छ भने हाम्रो संविधानको संवैधानिक व्यवस्था हो, संसद विघटन पनि पुनर्स्थापना पनि गर्न सक्ने, अदालतको चाहिँ व्याख्या गर्न सक्ने संविधानको अन्तिम व्याख्या त सर्वोच्च अदालत हो। त्यस हिसाबले उसले गरेको। मैले तपाईँलाई जस्ताको तस्तै मिल्ने पार्टी पनि यही, मनमोहन अधिकारी नेकपा एमालेको अध्यक्ष, उहाँ प्रधानमन्त्री हुँदा चाहिँ संसद विघटन गरेको, सर्वोच्च अदालतले पुनर्स्थापना गरेको, उहाँले प्रत्युत्तर दिएको। अझ छेउमा माधव नेपाल बसेर वाचन गर्नुभएको थियो। अहिले कहाँ हुनुहुन्छ उहाँ? नैतिकताको आधारमा राजीनामा माधव नेपालको नैतिकता कहाँ छ भनेको के आधारमा गर्ने विषय होइन कि व्यक्तिले स्वतस्फूर्त दिने कुरा हो। नैतिकताका लागि तपाईले यो जोड किन गर्नुभएको? प्रधानमन्त्रीको नैतिकताका लागि जोड यो तपाईको किन त? मेरो भन्न खोजेको के हो? अधिकांश मानिसहरूले प्रधानमन्त्रीले राजीनामा दिनुभयो, उहाँले आफै विघटन गरेको प्रतिनिधि सभाको प्रधानमन्त्री बनिरहन मिल्छ त? त्यो त संसारभरि मिल्छ। उहाँले 138 सङ्ख्या उहाँका विरुद्ध पुर्याएनन् भने उहाँ प्रधानमन्त्री कायम भइरहन पनि, बाँकी अवधि चलाउन पनि मिल्छ। प्रतिनिधि सभा विघटन एउटा राजनीतिक एक्सन हो, संविधानको व्यवस्था अन्तर्गतकै हो। सर्वोच्च अदालतले व्याख्या गर्यो अहिले अरू चाहिँ पूर्व शर्तहरू सहित यो चाहिँ पुनर्स्थापना गर्नुपर्ने स्थिति भयो भनेर व्याख्या गर्यो। प्रधानमन्त्रीलाई 138 भोटले चाहिँ परास्त नगरेसम्म सरकार चलाउनु सत्ता के अरे यो चाहिँ 76(1) अन्तर्गत बनेको सरकारको प्रधानमन्त्रीको संवैधानिक नैतिकता कर्तव्य हो। अब यसमा यो सर्वोच्चको फैसलामै यही कुरा छ। प्रधानमन्त्रीले के गर्नुहुन्छ, कसरी फेस गर्नुहुन्छ उहाँले गर्नु होला। अब अर्को चाहिँ यो नि सांसदहरू तानातान भइरहेको छ भनेर दाहाल नेपाल खेमाको तर्फबाट अभिव्यक्ति आइरहेको छ, तपाईँहरूको तर्फबाट राम्रा अफरहरू आइरहेका छन् रे। अहिले यसो समीकरण हेर्ने हो भने 20, 19, 18, 20 जस्तो देखिएको छ। 2-4 जना सांसद पनि आफ्नो पक्षमा दाहाल नेपाल समूहका कसले कहाँ कसरी भन्यो भन्ने वस्तुगत प्रश्न गर्नुभयो नि वस्तुगत जवाफ हुन्छ। म चाहिँ दाहाल नेपालका तर्क कुतर्कहरूको जवाफ दिन पनि म तपाईँ कहाँ आएको होइन। तपाईहरुको ध्येय नै अहिले त्यही छ नि त, सांसदहरूलाई आफ्नो तर्फ पार्ने। त्यो त उहाँहरूले गरिरहनु भयो होला। 138 पुर्याउने त हाम्रो कर्तव्य होइन नि, हाम्रो दायित्व होइन नि त। प्रधानमन्त्री त 64% बहुमतको प्रधानमन्त्री हो। संसदीय दलले उहाँलाई दलको नेताबाट हटाएको छैन, प्रधानमन्त्रीबाट हटेको छैन। उहाँहरूलाई 138 पुर्याउने त माधव नेपाल, पुष्पकमल दाहाल प्रचण्डको काम हो। उहाँहरूले कहाँ थैली बुझाउनुहुन्छ, कसलाई के प्रलोभन दिनुहुन्छ, कसलाई मन्त्री बनाउने भन्नुभएको छ, कसलाई के भन्नुभएको छ, 138 पुर्याउने उहाँहरूको कुरा हो, हाम्रो विषय होइन। तपाईहरुलाई पनि लागिरहेको छ। हामीलाई लाग्दैन। हामीलाई किन लाग्दैन भने 138 पुगेन, सङ्ख्या कायम भएन, प्रधानमन्त्रीलाई अविश्वास प्रस्तावमा हराइयो भने प्रधानमन्त्री सहज रूपमा हट्दिनुहुन्छ। हिजो 73 सालमा पनि हट्नुभयो। अहिले 138 पुर्याउन जसलाई आवश्यक छ त्यो सङ्ख्या, त्यो गठबन्धन, त्यो समीकरण, त्यो त्रिशङ्कु खेल जसलाई जरुरी छ उहाँहरूले गर्ने हो। उहाँहरूले गरिरहनु भएको होला, गर्नुहुन्छ नि। उहाँहरू त अदालतमा सेटिङ भयो, अफर भयो भनेर भनिरहनु भएको छ। त्यो त उहाँहरूले गरिरहनु भएको छ र भनिरहनु भएको छ। हामीलाई किन सांसद तान्नु पर्ने छ? सांसदहरूको जे अलरेडी समर्थन थियो त्यस आधारमा त प्रधानमन्त्री कायमै हुनुहुन्छ।
138 पुर्याउनु ती पर्ने अलरेडी दायित्व त उहाँको हो समर्थनमा नि त। रहेका सांसदहरू पनि त उता जाने सम्भावना छ नि त। होला त्यो चाहिँ त्यसलाई के हो भने टिकाइराख्नलाई पनि त अहिले त क्रुसियल छ त सांसदको होइन संख्या। यसमा के छ भने सांसदहरू कुनै मलमलाइका विषयवस्तु होइनन्। यसमा चाहिँ हामी एकदम बुझ्नुपर्छ। मिडियाले पनि सांसदहरूलाई त्यस रूपमा बदनाम गर्ने गरी मिडियाले चित्रण गर्न बदनाम आवश्यक गरेको छैन। सूर्यजी, नभएका कुराहरूमा लाग्न हुन्न। पैसामा किनबेच भएको दृष्टान्त छैन र एउटा मान्छे अहिले को बिक्री भयो तपाईहरु तथ्य सहित ल्याउनुस्। दाङमा नै हिराकेसी को घटना सुन्नु भएको छैन हिरा तपाईहरुले? केसीले आफै पनि रेडियोमा भन्नुभएको छ उहाँका चिन्जानका मान्छेहरू कुरा भयो मान्छे राम्रो प्रलोभन दिनु भयो रे। हिरा केसी आफै भन्नुहुन्न तपाईले भनेको म पत्याउँछु। हिरा उहाँले केसीले भन्नुभयो, आफै सार्वजनिक अभिव्यक्ति आइरहेछ त, तपाईहरु होइन, trust चाहिँ तपाईले गर्नुहुन्न। सुन्नु भएको छैन। हिरा केसीले टेलिभिजन इन्टरभ्यूमा आफ्नै अडियोमा बोलेको मैले पनि सुनेको छु। मेरो चाहिँ केही साथीहरूसँग चिन्जान सम्बन्ध हो तर मैले भेटेको पनि छैन, मेरो कुरा पनि भएको छैन। टेलिफोनमा कहिलेकाहीँ कुरा हुनु साथीभाइको हिसाबले हाम्रो स्वाभाविक हो, हामी हिजो सँगै काम गरेका साथी हौँ भनेर उहाँले भन्नुभएको छ। अनि त्यसमा हिरा केसीको कुरा कसरी आयो? हिरा केसीले के भन्नुभयो अरे भन्दा फेरि मलाई पैसाको रेतिर ठुलो नजानुस् अफर क्या। आयो भनेर तपाईकै पूर्व सहकर्मी अर्को खेमामा जानु भएको छ, उहाँले सार्वजनिक रूपमा अभिव्यक्ति दिनु भएको छ, व्यक्तिको नाम होइन, किटेर। सुन्नुहोस् न, त्यो होइन भने त तपाईहरुले पनि त खण्डन गर्नु पर्यो नि त। तपाईहरुले त्यत्रो आरोप हिरा पाइरहेको छ। केसीको बारेमा हामीले किन खण्डन गर्ने? उहाँकै उहाँले नाम किटेर बोलेको आएको सुनेको छ। छु, उहाँ आफै बोलेको सुनेको छु। संसदको प्रक्रियामा जाँदाखेरि 138 कसले पुर्याउने हो त्यो तिनीहरूको दुःख हो, तिनीहरूले मेहनत गर्ने हो। तिनीहरूले चाहिँ हिजो अदालतमा सेटिङ छ भनेर भाषण गर्ने पुष्पकमल दाहालजी होइन, सेटिङ कहाँ रहेछ त? प्रधानमन्त्रीले सेटिङ गर्नुभएको रहेछ, फैसलाले त्यही भन्यो। त्यसो भएर उहाँहरू चाहिँ गुरिल्ला शैलीबाट आउनुभएको हो। आफू जे गर्दै हुनुहुन्छ त्यो हल्ला गर्दै वातावरण बनाउने काम गरिरहनु भएको छ। उहाँ खरिद बिक्रीमा, मलमलाइमा, प्रलोभनमा जुट्नु भएको छ। किनभने 138 त उहाँहरूलाई पुर्याउनु छ। ठिक छ, तपाईहरुलाई पनि आफ्नो वर्चस्व कायम राख्नको लागि चुनौती त छ नि। टिक्नका लागि हामीले टिक्नका लागि हामीले खरिद बिक्री गर्ने, सांसदहरूलाई अनुचित प्रलोभन दिने, सांसदहरूलाई अनेक ढङ्गले तान्ने यो काम हामी गर्दैनौँ। राजनीति हो, सङ्ख्या पुगे हामी 138 कायम भए, सरकार कन्टिन्यू गर्नुहुन्छ प्रधानमन्त्रीज्यूले। 138 उहाँहरूले पुर्याउनु भयो भने सहर्ष खुसीका साथ उहाँले छोडिदिनुहुन्छ। अर्को चाहिँ प्रधानमन्त्रीले हालसालै मात्र मलाई सुरक्षा खतरा छ भनेर अभिव्यक्ति दिनुभयो नि, त्यो अभिव्यक्ति चाहिँ डिस्टोर्सन, के मिडियाको भनेर आएको? डिस्टोर्सन। उहाँले भन्नुभएकै हो त होइन र? होइन, उहाँले के भन्नुभयो भने मिडियाले कस्तो डिस्टोर्सन गरिदियो भने भोलि यस ढङ्गले हमला गर्नुभएको छ, गाली गलौज गर्नुभएको छ, प्रहार गर्नुभएको छ, भोलि म मारिन पनि सकुला, तर म मारिए पनि तपाईँहरूले यो मुभमेन्ट अगाडि बढाउनुपर्छ भनेको म मारिन्छु, मलाई खतरा भयो भने होइन नि त। उहाँले त सैद्धान्तिक कुरा गर्नुभएको। यो तहको हमला भइरहेको बेला भोलि म मारिन पनि सकुला, राजनीतिमा यो त हुन्छ भनेर भन्नुभयो। म माथि आक्रमण भयो भने तपाईहरुले नौलो रूपमा नलिनु होला, यो त्यो एकदमै खतरा छ अहिले भन्नु र भइरहेको मेरो हमला, सुरक्षामा खतरा छ भन्नु अहिले एउटै होइन। भइरहेको हमला, अहिले उहाँहरूले गरिरहनु भएको प्रहार हेर्दाखेरि भौतिक रूपमा हमला गर्न उहाँहरू उत्रिनुभयो भने पनि नौलो नमान्नु होला। प्रधानमन्त्रीलाई त्यही चाहिँ माइकको त्यो माइक चाहिँ उसले चाहिँ हाउसभित्रै हानिएको होइन, पहिला उहाँको छातीमा माइक बज्रेको तर होइन। यहाँनिर नि बालुवाटारमा सेनाको लगभग 200, सशस्त्रको 35, नेपाल प्रहरीको 75, गुप्तचरको 5-7 कति 300 भन्दा बढी सुरक्षाकर्मीले घेरिने प्रधानमन्त्रीले त्यो तहको अभिव्यक्ति दिनुहुन्छ भने आम मानिसले कसरी सुरक्षित महसुस गर्ला? यसलाई अर्को रूपमा बुझ्नुहोस् न, अर्को रूपमा व्याख्या गर्नुहोस्। 1 लाख सेना, 1 लाख हाराहारी सशस्त्र प्रहरी, 1 लाख हाराहारी जनपद सेना के अरे जनपद प्रहरी छन्, ती सबैको प्रधानमन्त्री उहाँ नै हो नि। गुप्तचर 22-25 हजार गुप्तचर छन्, ती सबैको उहाँ हो नि। किन बालुवाटारका 500 को किन कुरा गर्नुहुन्छ? कसरी सुरक्षित महसुस गर्ला त? यो त आम मानिसको पनि मनोबल गिराउने अभिव्यक्ति भएन? अथवा साँच्चीकै प्रधानमन्त्रीलाई त्यो तहको थ्रेट छ भने त प्रधानमन्त्रीले सुदृढ गर्ने होला वा थप रणनीति बनाउने होला, त्यसैतर्फ तपाईहरुले लाग्नु विषयलाई पर्यो नि त। बङ्ग्याउने काम नगर्नुहोस्। मैले होइन, उहाँले भन्नुभएको अभिव्यक्ति हो, तपाईले आफूलाई पाएको पर्ने गरी अभिव्यक्ति उहाँले लिनु भनेको भएको म छ। दुईटा अभिव्यक्तिमा सर्वोच्च अदालतले चाहिँ हामीलाई मुद्दा हरायो, पुनर्स्थापना गर्ने फैसला गर्यो भने पनि हाम्रो आन्दोलन त अगाडि बढ्छ नि, यो कम्युनिस्ट आन्दोलन, यो मुभमेन्ट त अगाडि बढ्छ नि भनेर उहाँले विराटनगरमा बोल्नुभयो। प्रधानमन्त्रीले मुभमेन्टको कुरा गर्नुभयो। अनि केही मानिसले जुलुस लगाउने आन्दोलनका रूपमा पुनर्स्थापना गर्यो भने हामी आन्दोलन गर्छौँ भनेर प्रधानमन्त्रीले भन्नुभयो भनेर मिडियाले हुइयाँ मच्चाए। पोखरामा पनि उहाँले के भन्नुभयो भने म मारिन पनि सक्छु, म माथि भौतिक हमला भयो भने नौलो नहुन पनि सक्छ, उहाँहरू जसरी प्रहार गरिरहनु भएको छ भनेर भन्नुभयो। मलाई सुरक्षा थ्रेट भयो भनेर हार गुहार गरेर त उहाँले कुरा गर्नुभयो। माधव नेपालले चाहिँ हामी सुरक्षा गर्छौँ उहाँको भन जस्तो यो ओठे प्रश्न र जवाफको विषय होइन। प्रधानमन्त्रीले एउटा सैद्धान्तिक कुरा गर्नुभयो, उहाँले परिस्थिति बताउनु भएको, राजनीतिमा हमला भएका छन्
उहाँहरू जुन ढङ्गको बदनाम गर्ने, गाली गलौज गर्ने, यो चाहिँ प्रहार गर्ने गर्नुभएको छ, भौतिक हमलामा पनि उत्रिन सक्नुहुन्छ। भौतिक हमला भएर म मारिन पनि सक्छु होला, तर आन्दोलन अगाडि बढ्छ, तपाईँहरूले अगाडि बढाउनुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँले आफू पछिको मुभमेन्टको नेतृत्वको बारेमा पनि कुरा गर्नुभयो। कोही पनि हामी चाहिँ यो केही पनि हुन सक्दैन भन्ने त होइन नि त। राजनीति त सबै हिसाबले जोखिमपूर्ण नै छ। सबै कुराहरू चाहिँ मिडियाले नै बङ्ग्याइदिएको, यो त मिडियाले गरेको डिस्टोर्सन त यो दुईटै मिडियाले बारम्बार प्रहार मिडियालाई मात्र किन लगाउनु? यो दुईटै काम चाहिँ मिडियाले डिस्टोर्सन गरेको विषय नै भएको हुनाले मैले भनेको हो। किनभने प्रधानमन्त्रीले के भन्नुभएको थियो र मिडियाले कसरी प्रस्तुत गर्यो, सबै मिडियाले गरे होइन नि त, केही मिडियाले यो गरेका हुन्। उनीहरू यो गरिरहेका छन्। प्रधानमन्त्रीले सोझो कुरा बोल्दा उहाँहरू बङ्ग्याएर अर्कै बनाइदिन्छन्, विद्रूप बनाइदिन्छन्। यो चाहिँ गरिराखेको कुरा त तपाईँहरूले पो बढी गर्नुहुन्छ भन्ने कुरा छ। साइबर सेना भनेर त्यत्रो दस्ताने खडा छ, अहिले आक्रामक अभिव्यक्तिमा त्यो सेना उत्रिन्छ। तपाईँले सामाजिक सञ्जाल हेर्नुभयो भने मातापिता छन्, त्यो तिनीहरूलाई सोध्नुहोस्। यो म चाहिँ यो जान्दिनँ। साइबर सेना एउटा फेसबुक ग्रुप बनाएर कसैले चलाउनु भएको छ भने पनि ती साथीहरूले स्वतःस्फूर्त रूपमा के गर्नुभएको छ त्यो उहाँहरूलाई नै प्रश्न सोध्नुहोस्। प्रधानमन्त्रीले हामी कसैले पनि मिडियालाई इन्फ्लुएन्स गर्ने सेना त तपाईँहरूले सक्रिय बनाउनु भएको छ। मिडियाको सबैको जिम्मा लिनुहुन्छ? जसले सबैको लिए छैन। हैन, मैले भन्दैछु मिडिया भनेपछि त हैन, मिडियाको चाहिँ जसले डिस्टोर्सन गरे तिनलाई भनेको। अनुचित तथ्याङ्क दिएर, हुँदै नभएका तथ्याङ्क दिएर स्थितिलाई अतिरञ्जित पार्नेको कुन ब्रोडसिट हो? म नाम भन्छु नि, मैले AP1 टेलिभिजन तपाईँको कार्यक्रम त भनेको छैन, सबै मिडिया त यो भनेको छैन। ठिक छ, अब नि भोलिको सम्बोधन आउला होइन। एक थरीले के पनि भनिरहेका छन् भन्दाखेरि तपाईँले त अब हामी सरकार बनाउने खेलतर्फ लाग्दैनौँ, त्यतातर्फ हाम्रो ध्यान छैन भनिरहँदा प्रधानमन्त्री ओली, नेपाली कङ्ग्रेस, मधेसवादी र राप्रपाको गठबन्धनको पनि चर्चा चल्न थालिसकेको छ। यसको सम्भावना कति देख्नु भएको छ? मैले यो सम्भावना, राजनीतिमा असम्भव केही हुन्न, तर मैले सम्भावना यतातर्फ गृह कार्य भएको छ कि देख्दिनँ। यस ढङ्गले समीकरण बनाउनलाई प्रधानमन्त्रीले कुनै रुचि राख्नु भएको छैन। उहाँ चाहिँ समीकरणको होइन, एकल नेतृत्वको, जनताको म्यान्डेट अनुसारको प्रधानमन्त्री हो। भोलि चाहिँ घटनाक्रम कसरी जान्छन्? राष्ट्रपति हुन चाहनुहुन्थ्यो गिरिजाप्रसाद कोइराला, उम्मेदवार हुनुभयो चाहिँ रामराजा प्रसाद सिंह, निर्वाचित हुनुभयो चाहिँ डाक्टर रामवरण यादव। पोलिटिक्स चाहिँ सङ्ख्याले निर्धारण गर्दा कहाँबाट कहाँ पुग्छ यति दृष्टान्त हेर्नुभयो पुग्छ। भोलि पार्लियामेन्टको सङ्ख्याभित्रबाट निर्णय गर्दा तर घुमिफेरि त हामी त्यही ठाउँमा आइपुगेका छौँ नि, छैन र? त्यो त यही ठाउँ हुन्छ, माछा बजार हुन्छ। समीकरणको गोलचक्करमा मुलुक फस्न हुन्न। यो 4 महिना 6 महिना 9 महिनाका सरकार बन्छन्, यो समाधान होइन भनेर त प्रधानमन्त्रीले भन्नुभएको यही त हो नि। उहाँले गर्नुभएको तर्कलाई त तपाईँहरूले तर यो स्थानमा राजनीति आइपुग्नुमा त प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको कदमलाई जिम्मेवार मान्न मिल्दैन? संसद विघटन पछि 3 महिना पछि भयो। संसद विघटन नगर्नुभएको भए 3 महिना अगाडि पुसको पहिलो हप्ता नै यो दृश्य आउँथ्यो। हामीले त चिजलाई त त्यसरी पनि त हेर्नुपर्छ। पुस 5 गते उहाँहरूले के गर्नुभयो? पुस 1 गते राष्ट्रपति निवासमा पुगेर भीमरावल र पम्फा भुषालले गरेको के हो? पुस 5 गते 3:30 बजे कुन कागज लिएर को प्रधानमन्त्री भनेर चाहिँ संसद सचिवालयमा उहाँहरू पुग्नु भएको थियो र अस्ति त्यो कागज अगाडि नबढाउने बाटैमा भएको भनेर के भन्नुभएको? पुस अहिले चाहिँ जे हुँदैछ भनेर तपाईँले चिन्ता गर्दै हुनुहुन्छ। सरकारले आफूलाई हटाउनु भन्दा बरु आफू नै बिगारेर हिँड्दिउँ भन्ने खालको बिगारेको होइन। उहाँहरूले अविश्वास प्रस्तावको ध्वास दिएर, आतङ्क सिर्जना गरेर, घेराबन्दी गरेर, अत्याएर छोडाउनका निम्ति जे कोसिस गर्नुहुन्थ्यो, विधि प्रक्रियामा नआएपछि विधि प्रक्रियामा जाने पदलोलुप, अनुशासनहीन, अराजक व्यक्तिहरूको चाहिँ घेराबन्दी तोड्ने र जनतामा जाने उहाँले त्यो फैसला गर्नुभएको थियो। सर्वोच्चले पुनर्स्थापना गर्यो। पुनर्स्थापना भइसकेपछि त्यो संसदको सीमाभित्र त यही गणितको खेल, यही तिर्सङको अभ्यास, यही गठबन्धन र समीकरणको अभ्यास हुनु स्वाभाविक थियो। त अहिले अविश्वासको प्रस्ताव फेस गर्न रेडी हुनुहुन्छ भने त्यति बेला पनि त अविश्वासको प्रस्ताव फेस गरिदिनु भएको भए राजनीति यति जटिल मोडमा अथवा यति गन्जागोल हुन्थ्यो। तपाईँले यसलाई अझ विषयवस्तुमा जोडेर हेर्नुहोस् है, यसको श्रृङ्खला छ। प्रधानमन्त्रीले 4 गते, पुस 4 गते प्रचण्डको निजी निवास खुमलटारमा पुगेरै भन्नुभयो तपाईँले 19 पृष्ठको फौजदारी अभियोगको अर्थ लाग्ने खालको जुन चाहिँ अभियोग पत्र, आरोप पत्र, त्यो अराजनीतिक प्रस्ताव दर्ता गर्नुभएको छ, त्यो फिर्ता लिनु भएन भने म मेरो बाटो लाग्छु। फिर्ता लिनु भएन भने मिलेर अगाडि बढ्ने कुरा हुन्न। यो कुनै लुकाएको कुरा होइन। मैले मेरो कदम चाल्छु।
फिर्ता लिनुभयो भने यो चाहिँ रिस साँध्या जस्तो भएन? रिस साँधेको होइन, रिस त पोलिटिक्समा हुन्छ त। अनि अभियोग चाहिँ जुन अभियोग पत्र यो उहाँले तहको रिस दर्ता साँधेर गर्नुभएको छ। देशलाई अनि बन्द पुष्पकमल बनाउन दाहाल मिल्छ? प्रचण्डले के किस्तीमा राखेर फुलले उहाँलाई नमस्कार गरेको? प्रधानमन्त्री त हेड अफ द स्टेट हो नि त, अनि अभिभावक त पुष्पकमल उहाँ हो दाहाल नि त। प्रचण्ड दुईचोटि प्रधानमन्त्री भएको के हो त? उहाँ त पूर्व हो नि त, बहालवाला अनि पूर्वले प्रधानमन्त्री जे त गर्न केपी पनि शर्मा पाइन्छ। ओली हुनुहुन्छ। पूर्वले- उहाँको नैतिक अथवा अरू जिम्मेवारी बढी हुन्छ होला नि त। पूर्वले जे पनि गर्न पाइन्छ। पूर्वले पाइँदैन, तर वर्तमान प्रधानमन्त्रीको दायित्व अनि अझ बढी पूर्व हुन्छ। चाहिँ अनुशासनमा बस्नुहोस्, मर्यादामा बस्नुहोस्, तपाईँको त्यो जथाभावी लेखिएको आरोपहरू भरिएको त्यो फिर्ता लिनुहोस्, त्यसपछि मिलेर जाउँ, मिल्ने हो नि नमिल्ने हो नि आफ्नो आफ्नो बाटो लागौँ भन्ने त पार्टीभित्रको राजनीतिक कुरा हो नि त। यसको रिफ्लेक्सन समग्र देशमा आउनु कतिको सुखद हो? यस्तो विषयहरूमा तपाईँले संसारभरि हेर्नुभयो भने सत्तारूढ दलभित्रकै समस्याका कारणले, विरलै रूपमा विपक्षीहरूको कारणले हो, नत्र चाहिँ संसद विघटन हुने यस्ता चाहिँ जति कदमहरू चालिएका छन्, तपाईँ चाहे इजरायलमा हेर्नुहोस्, चाहे भारतमा हेर्नुहोस्, चाहे जहाँसुकै हेर्नुहोस्, गठबन्धनभित्रबाट पार्टीभित्रबाट एउटै पार्टीभित्रको समस्याका कारणले नै आउने हो। इजरायल र भारतको विकास पनि हेर्नु पर्यो नि त। नेपालको पनि हेर्नुहोस् न त, नेपालको पनि त स्थिरता मेन्टेन हुँदै जाँदाखेरि त यसले पनि त गरेका प्रगतिहरू देखिँदैछन्। म तपाईँलाई यो पुस्तिका पढ्न आग्रह गर्छु। अहिले भर्खरै पनि नेपाल अति विकसशील राष्ट्रहरूको सूचीबाट विकासशील राष्ट्रहरूको सूचीमा ग्रेजुएट भएको छ। हेर्नु भएको छ नि त। इजरायल र भारत मात्रै नहेर्नुहोस् न, नेपाल पनि संसारले हेरिने मुलुकका रूपमा छ। यो तथ्य पनि त हामीले होइन, विश्वका अरू देशको दृष्टान्त तपाईँले दिनुभयो र अब नि के पनि कुरामा आएको छ भन्दाखेरि प्रधानमन्त्री ओली चाहिँ सुध्रिएर आउनुभयो, आत्मालोचना गर्नुभयो र गल्ती कमी महसुस गर्नुभयो भने सम्भावना चाहिँ सहमतिका लागि पनि छ, एकताको लागि पनि छ भन्ने आवाज पनि तपाईँहरूको पार्टीमा आइरहेछ। हाम्रोमा आएको छैन। यो हाम्रोमा आएको छैन। बिग्रिएका, भड्किएका, बाटो बिराएका, उछिट्टिएका, माइती गरमण्डलामा पुगेर हामी यहाँ छौँ भनेर प्ले कार्ड प्रदर्शन गरेका व्यक्तिहरूको कुरा हो। त्यो दिवा स्वप्न हो। केपी ओली बिग्रिनु भएको छैन, किन सुध्रिनु पर्यो? केपी ओली सच्चिनु पर्ने केही गल्ती गर्नु भएको छैन, किन सच्चिनु पर्यो? गल्ती त पार्टी कब्जा गर्न खोजेर नसकेर उछिट्टिएका पुष्पकमल दाहालले गर्नु पर्यो। पार्टी अध्यक्ष चाहिँ स्वघोषित रूपमा कार्की ब्याङ्केटको भए पनि हुन खोजेर चाहिँ पार्टीभित्र गडबडी गरेका, असहयोग गरेका, गुटबन्दी गरेका माधव नेपाल सच्चिनु पर्यो। आत्मा भड्किएका यी पात्रहरूले गर्नु सच्चिनु पर्यो भने चाहिँ के गर्नु पर्यो? उहाँहरूले पार्टी प्रक्रियामा फर्किन पर्यो। उहाँहरू चाहिँ एउटै पार्टीमा काम गर्ने हो नि पार्टी प्रक्रियामा फर्किन पर्यो। होइन आफ्नो चुलो चौको बालेर हिँड्ने हो भने आफूले जाने बाटोमा हिँड्नु पर्यो। अरूका बारेमा धेरै चिन्ता गर्न भएन। हामी यो हौँ भनेर फर्किनका लागि पनि त उहाँहरूलाई केही चाहियो होला नि। प्रधानमन्त्री यथा स्थानमा रहने अनि उहाँहरू चाहिँ सबै कुरा छोडेर त्यो त एकदमै हो। उहाँहरूको पुष्पकमल दाहालको दुरुपयोग गरिएको कार्यकारी अध्यक्ष पद मात्रै बदर गरिएको। उहाँ पार्टी अध्यक्ष हुनुहुन्छ, माधव नेपाल वरिष्ठ नेता हुनुहुन्छ, झलनाथ खनाल वरिष्ठ नेता हुनुहुन्छ। उहाँहरू चाहिँ हामीले गल्ती गऱ्यौँ भनेर कान समाएर आउनुभयो भने त उहाँहरू पार्टीमा छँदै हुनुहुन्छ। हामी त निष्कासन गरेका छैनौँ। केपी शर्मा ओली नै रहनुहुन्छ, प्रधानमन्त्री पनि उहाँ रहनुहुन्छ, पार्टी अध्यक्ष पनि उहाँ रहनुहुन्छ। उहाँहरूले कृपा गरेर दिएको होइन नि त उहाँलाई। त्यो मान्ने भयो त यत्रो लफडा किन हुन्थ्यो होला? अनि त्यही नमानेर खेलको नियम उल्लङ्घन गरेर, जथाभावी गरेर, अनुशासनहीन भएर, अराजक भएर, देशका प्रतिको कर्तव्य बोध बिर्सेर, जनताका बीच गरेको वचनबद्धता बिर्सेर उहाँहरूले गर्ने नगर्ने कर्म कुकर्महरू गरेका कारणले हो नि त यो लडाइँ त। म तपाईँसँग सहमत छु। उहाँहरूले तपाईँहरूलाई पनि लाउनुहुन्छ। अनि उहाँहरू कहाँ पुग्नु भएको छ? उहाँहरू कहाँ पुग्नु भएको छ? उहाँहरूको पोजिसनले देखाउँदैछ नि त। भोलि लस ठिक छ, त्यसका लागि भोलि ठिक छ। एउटा कुरा उहाँहरूले देशभरि भाषण गर्दै हिँड्नुभयो, हामी प्रधानमन्त्री भन्दै। संसदमा चाहिँ एउटा नक्कली अविश्वास प्रस्ताव लानुभयो, वैकल्पिक उम्मेदवार पुष्पकमल दाहाल भन्नुभयो। आज वैकल्पिक उम्मेदवार तय गर्न सक्नु भएको छ? माधव नेपाल र पुष्पकमल दाहालले अविश्वासको प्रस्ताव थियो भने प्रधानमन्त्री त्यति धेरै किन डराउनु भएको त? त्यो त अविश्वास प्रस्ताव त विघटन भएपछि नक्कली लिएर जानुभएको हो नि त उहाँहरूले। विघटन भइसकेपछि अविश्वास प्रस्ताव भनेको त उही भित्तामा राष्ट्रपति भए जस्तो, उही चाहिँ विघटन भइसकेको प्रतिनिधि सभाको संसदीय दलको नेता आफूलाई घोषणा गरे जस्तो, महाधिवेशनमा हारेर चाहिँ कार्की ब्याङ्केटमा अध्यक्ष भएर अबिर जात्रा गरे जस्तो, अनि लड्डु खाए जस्तो ब्याङ्केटको अध्यक्ष को भनेर त अब निर्वाचन आयोगले आधिकारिकता दिएला होइन। यो निर्वाचन आयोगले चाहिँ आधिकारिकता दिन अथवा यो नेकपा विवादलाई टुङ्ग्याउनका लागि ढिलाइ गरिरहेको छ नि, यसमा चाहिँ तपाईँहरूको दबाब छ भन्ने कुराहरू बाहिर आएको छ। यो चाहिँ उहाँहरूको कुरा हो। पूर्व आयुक्तहरूले पनि किन ढिलाइ भएको भनेर प्रश्न उठाइरहनु भएको छ। बारेमा पनि म कुरा गर्दिनँ। सर्वोच्च अदालतमा अहिले जो नेतृत्वमा हुनुहुन्छ उहाँहरूले फैसला गर्ने हो, फैसला गरेपछि सकियो। निर्वाचन आयोगमा अरू संवैधानिक निकायमा जसलाई राज्यले सरकारले जिम्मेवारी दिएको छ, उहाँहरू जसको जिम्मामा हो काम, उहाँहरूले निर्णय गर्नुहुन्छ। हिजो आफ्ना पालामा कसले के गर्यो? शीतल निवासमा
चाहिँ बहादुर भवनबाट शीतल निवाससम्म निर्वाचन परिणाम पुर्याउन 3.5 महिना करिब 3 महिना लगाउने श्री अयोध्या प्रसाद यादवजीले अहिले निर्वाचन आयोगले चाहिँ ढिलो गर्यो भनेर वक्तव्य दिने नैतिक अधिकार छ? ठिक छ, अब निर्वाचन आयोगमा पनि कसरी राजनीतिको रङ पोतिएको रहेछ उहाँहरू तपाईले मलाई ज्वलन्त उदाहरण दिनका दिन दिइसक्नु गएर भयो, होइन? दैनिक गएर धम्काइरहनु भएको छ। उहाँहरू धम्काइरहनु विगतमा भएको छ। त्यो परिदृश्य थियो भने वर्तमानमा चाहिँ तपाईहरूकै तर्फबाट आयुक्त बनाइएका मानिसहरू त्यहाँ छन्, त्यसकारणले गर्दा पूर्वग्रही व्यवहार देखाइरहेका छन् भन्ने आरोप तपाईहरूलाई पनि लागेको छ त अहिले? अहिले केही लागेको छैन। प्रधानमन्त्री एक दिन निर्वाचन आयोग गएर उहाँले बोलेका कुरा सार्वजनिक नै छन्। तपाईहरू निर्वाचनको तयारी के गरिरहनु भएको छ भनेर मात्रै जिज्ञासा राख्नुभएको। उहाँहरू त माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्ड गएर निर्वाचनको काम तपाईँहरूले रोक्नुहोस् भनेर आदेश दिनुहुन्छ। उहाँहरूलाई त्यो आदेश दिने अधिकार कहाँबाट प्राप्त भयो? भूतपूर्वले अदालतले फैसला दिएको थिएन नि त। फैसला अहिले हेर्नुहोस् त अदालतले अन्तरिम आदेश रकम अहिले बेकारमा त्यो हैन, निर्वाचन नहुने रकमहरू त गयो नि त, खर्च भयो नि त अनावश्यक। बुझ्नु भएन, अदालतले निर्वाचन गतिविधि रोक्नुहोस् भनेर कुनै आदेश पनि दिएको थिएन, अन्तरिम आदेश पनि जारी गरेका थिएन। अदालतले कथम अहिले 8-10 करोड खर्च भयो भन्ने कुरालाई विषय जुन बनाइरहनु भएको छ नि, निर्वाचनमा त झन्डै 7-8 अर्ब खर्च हुनेवाला थियो। त्यसको त 0.0 यति 1% पनि खर्च भएको छैन। कथम निर्वाचनमा मुलुक जान्थ्यो भने चाहिँ त्यो 8 करोडले हुने काम 8 अर्ब खर्च गरे पनि पुरा नहुने गरी समयले त त्यसरी च्याप्या थियो नि त। मुलुक त निर्वाचनमा पनि जान सक्थ्यो। निर्वाचन आयोगले माधव नेपाल र प्रचण्डको माइन्डसेटका आधारमा अथवा अरू कसैको माइन्डसेटका आधारमा काम गर्ने हो कि आफ्नो संवैधानिक दायित्वका आधारमा? निर्वाचन आयोगले सर्वोच्च अदालतको फैसलापछि काम गरेको भए तपाईले भने जस्तै त्यो करोडमा पनि त खर्च हुन्थेन नि त। त्यो करोड पनि त 1 रुपैयाँ जनताको करबाट प्राप्त भएको निर्वाचन आयोगले हेर्नुस् के कसैको खल्तीबाट गएको पैसा हेर्नुस् भने 120 दिन निर्वाचनको अवधिको काउन्टडाउन हुन्छ। त्यो काउन्टडाउनका आधारमा उले खर्च गर्यो। जहिले फैसला आयो 60 दिन आसपासमा आइसकेको थियो समयको। उले त आफ्नो शेड्युल अनुसार हेर्छ। 120 दिनमा गर्नुपर्ने काम 60 दिनमा आएर त सम्पन्न हुन्थेन। के जानकारी आएको छ तपाईलाई? के भन्ला, कस्तो निर्णय देला निर्वाचन आयोगले? हामी निर्वाचन आयोगले गर्ने कामको बारेमा पूर्वानुमान गर्दैनौँ। उले के निर्णय गर्छ उसको स्वतन्त्र विवेकपूर्ण निर्णयको कुरा हामीलाई किन जरुरी भयो सोधी खोजी? जसलाई मान्यता पाइयोस् भनेर जीवनभर सूर्य चिन्हको मुख नदेखेको, हेर्न नचाहेको, अनि सूर्य चिन्हका मत च्यातेर छोरी जिताएको, सूर्य चिन्हवालाका जोर्नी खुस्काएको प्रचण्डलाई अहिले सूर्य चिन्ह चाहिएको छ, वैधानिकता चाहिएको छ। हामी चाहिँ नक्कली रूपमा दाबी गरेर त हिँडेका छैनौँ नि। हामी त फुटेर चोइटिएर हामीलाई वैधानिकता चाहियो भनेर 15 दिन अगाडि वैधानिकता होइन है भन्ने, 15 दिनपछि फेरि वैधानिकता चाहियो भनेर यो नचाहिने कुरा त हामीले गरेका छैनौँ। तिनी नचाहिने कुरा गरेका मानिसलाई नै तपाईहरूले शानदार वेलकम दिएर राख्नु भएकै हो क्यारे होइन? पार्टी एकताको बेलामा एकताको कोर्स हो। एकताबाट उहाँहरू भड्किनु भयो, विभाजित हुनुभयो, त विभाजनका बेला एकताका कुरा पर्दा चाहिँदा एकता हुँदा फेरि गलत क्रियाकलाप पनि हुन्छ नि समाजी। तपाईहरुसँग अहिले मन परेन, कुरा मिलेन भनेपछि गलत पनि सही हुने, सही गलत हुने त्यस्तो हुन्छ र? गलत सधैँ गलत हुँदैन। समाजी जीवनमा पनि त्यो कुरा लागू हुन्छ। के लागू हुन्छ भने सँगै बस्दा सबै ठीक गएपछि ठीक पनि बेठिक, विवाह व्रतबन्धमा मङ्गलधुन बजाउनुहुन्छ, शोकमा चाहिँ शोक धुन बजाउनुहुन्छ नि त। यो त यही हो नि, राजनीतिक पार्टीमा पनि यही हुन्छ जीवनमा। अब अलिकति अन्तिममा आइसकेका छौँ। एक थरीले अब नेकपा एमाले बिउताउने प्रयास, त्यो खालको अभ्यास पनि बिस्तारै कहीँ कतैबाट हुँदैछन् भन्ने कुराहरू आछ। तपाईँले त हाम्रो तर्फबाट हुँदैन भन्नुभयो, त्यो प्रयास हुन सक्छ कि सक्दैन? पूर्व एमालेहरू एक ठाउँमा आउने, माओवादीहरू एक ठाउँमा आउने? कथम 2-3वटा अभ्यासमा छलफल जारी छ। जस्तो कि ऋषि कट्टेलजीको मुद्दा सर्वोच्चमै सुनवाईको पर्खाइमा छ। हामी नेकपा हौँ भन्दै पुष्पकमल दाहाल प्रचण्डजीहरूले म्याद गुजारिसकेपछि पहिला आफैले छोडेको दाबी गर्दै पनि हिँड्नु भएको छ। प्रधानमन्त्रीले त जे डकुमेन्ट अभिलेखीकरण निर्वाचन आयोगले गरेका छ, उहाँले नेतृत्व गरेको पार्टीमा, त्यसमा उहाँहरूले वैधानिकताको दाबी होइन निरन्तरताको कुरा गर्नुभएको छ। त्यसमा दाबी र चाहिँ छोड्ने कुरा छैन। निर्वाचन आयोगको फैसलापछि कथम नेकपा सर्वोच्च अदालतले निर्वाचन आयोगलाई हरायो कथम र त्यो चाहिँ ऋषि कट्टेलजीको भयो भने न पुष्पकमल दाहाल र माधव नेपालसँग नेकपा रहन्छ, न प्रधानमन्त्री केपी ओलीसँग नेकपा रहन्छ। त्यति बेला चाहिँ त्यो नेकपासँग तपाईँहरूको एकता हुन्छ? फेरि तपाईँहरू जानुहुन्छ? त्यो एकता त नेत्रविक्रम चन्द
त्यसपछि ऋषि कट्टेलजी अनि मोहन वैद्यजी, मोहन विक्रम सहितको एउटा संयुक्त मोर्चा बनाएर उहाँहरू छुट्टै बाटोमा हुनुहुन्छ। त्यो हामीसँग सम्बन्धित हुनुहुन्न। तपाईहरु जानुहुन्न त्यतातर्फ? त्यो नेकपासँग हाम्रो एकता हुन्न, त्यो नेकपा हाम्रो विषय होइन। त्यो बेला के हुन्छ भने दुईटा अलग पार्टी हुँदा निर्वाचन आयोगले प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्व गरेको पार्टीलाई पनि अनि उहाँहरू चोइटिएर गएको समूहलाई पनि आफ्ना आफ्ना नयाँ पार्टी दर्ता गर्नुहोस् भनेर भन्न सक्छ, अथवा पुराना कुनै पार्टीसँग मर्ज गर्नुहोस्, एकता गर्नुहोस् र त्यस ढङ्गले जानुहोस् भन्न सक्छ। त्यो चाहिँ भोलि सर्वोच्च अदालतको फैसला र निर्वाचन आयोगको निर्णयपछिको परिस्थितिमा गरिने यो अनुमानको कुरा हो। अहिले हामी अनुमानतिर धेरै नलागौँ। कुरा के हुन्छ भने माओवादी केन्द्र पनि अहिले छैन, अरूले दर्ता गरिसकेका छ। त्यो पुष्पकमल दाहाल प्रचण्डसँग हुन्न। नेकपा एमाले पनि केपी शर्मा ओलीसँग छैन, त्यो अरूले दर्ता गरिसकेका छ। त्यसो भएको हुनाले नेकपा एमाले होला कि एकता भएर त्यो भयो भने पनि भिन्न कुरा होला, माओवादी केन्द्र होला कि, यी पुराना कुरामा हामीले बहस गर्नु आवश्यक छैन। निर्वाचन तपाईहरुको मुख्य प्राथमिकता चाहिँ के हो? हाम्रो प्राथमिकता त निर्वाचन थियो। सर्वोच्च अदालतले पुनर्स्थापना गर्यो। अब पुनर्स्थापना हुनुपर्छ भनेर चाहिँ जानुभएका साथीहरूले राष्ट्रलाई कस्तो निकास दिनुहुन्छ, के विकल्प दिनुहुन्छ, कस्ता प्रस्ताव लिएर आउनुहुन्छ, कस्तो प्रधानमन्त्री चाहिँ लिएर आउनुहुन्छ, 138 पुर्याउनुहुन्छ कि पुर्याउनुहुन्न, यो त सत्ता समीकरणको खेलमा एकदम रौसिएर लाग्नुभएका साथीहरूले बताउनु पर्ने कुरा हो र उहाँहरूको परीक्षा भइरहेछ। यो गोलचक्कर चाहिँ रहिरहन्छ। हामीहरू बाहिर बसेर कोचिङ गरौँ भन्ने खालको मनसाय पनि त ठिक भएन नि त, भएन? 7 सालदेखि अहिलेसम्म रहेको यही हो। यही चेन्ज गरौँ। आफ्नै पार्टीले आफ्नै नेतृत्वको सरकारलाई काम गर्न नदिने, बिपी विरुद्ध मातृका, बिपी विरुद्ध विश्वबन्धु तुलसी गिरी भए जस्तै, केपी विरुद्ध के अरे गिरिजाप्रसाद विरुद्ध अर्को 36 अनि कृष्णप्रसाद विरुद्ध गिरिजाप्रसाद भए जस्तो यो नगरौँ भनेको हामीले। त्यही भएर जनतामा जान भनेको। तपाईको यो अभिव्यक्ति सुन्दा त यसरी नै संसदीय अङ्कगणितमा राजनीति फसिरह्यो भने तपाईहरुले अलिकति टाइम बाई गरेर थप रणनीति अपनाउन सक्ने खालको कदमहरू चाल्नुहुन्छ जस्तो देखियो नि त। 1 मिनेट पनि 2 मिनेट पनि सरकारमा अनुचित ढङ्गले बढी समय टिक्ने प्रधानमन्त्रीको यो कुनै मनसाय पनि छैन, अभ्यास पनि उहाँ त्यो गर्नुहुन्न, कुनै त्यो ढङ्गको आशय र उद्देश्यका साथ उहाँ क्रियाकलाप गर्नुहुन्न। अब पुनर्स्थापना भयो जस्तो नेपाली कङ्ग्रेसका कयौँ नेताहरूले अहिले अर्ली इलेक्सनको माग राख्न थालिसक्नु भएको छ। डाक्टर नारायण खड्काले त मङ्सिरमा मध्यावधि चुनाव नै हुन्छ भनिसक्नु भएको छ। यो पनि पाटोहरू तपाईँ विश्लेषण गर्नुहोस्। यो प्रधानमन्त्रीको मात्रै विषय होइन। प्रधानमन्त्रीले चाहिँ माधव नेपाल र पुष्पकमल दाहाल प्रचण्डको इच्छा पुरा गरिदिएर राजीनामा दिनुहुन्न, यति कुरामा दृढ हो। बाँकी प्रक्रियामा जानुहुन्छ, संविधान बमोजिम, कानुन बमोजिम, संसदीय अभ्यास बमोजिम, उहाँले चाहिँ प्रक्रिया फेस गर्नुहुन्छ। उहाँले त घोषणा गर्नुभएको छ बृहत्तर हित र राजनीतिक निकास भन्ने शब्द पनि त हुन्छ होला नि त प्रधानमन्त्रीको डिक्सनरीमा। त्यो भित्रै पर्छ। फलानो एउटा अमुक व्यक्तिले भनेको भरमा म किन दिन्छु, अर्कोलाई किन दिन्छु भन्ने उहाँहरूले भनेको कुरो अभिव्यक्ति प्रधानमन्त्रीको तहमा सुहाउँछ त। एक प्रकारको उदारता प्रधानमन्त्रीले देखाउनु पर्दैन? त्यो जरुरी छैन। उदारताको भाषा प्रयोग गरेर आउँदा उदारता, विनम्रताको कुरा गर्दा विनम्रता हुन्छ। त्यो ढङ्गको फौजदारी अभियोग हटले त हामी यहाँसम्म आइपुगेका छौँ नि त। प्रधानमन्त्रीको हट होइन, हट त सबैको देखियो। दुईजना पदलोलुप व्यक्तिहरूको हटले मुलुक यहाँ आएको अहिले। दुईजना, म नाम बताउँ? हट पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपाल। दुईजनाको अनुचित अध्यक्षलाई त्यस्तै भन्नुहुन्छ। सुन्नुस् न, अनुचित हट, महाधिवेशनबाट हार्ने अध्यक्ष हुनुपर्ने हट, संसदमा चाहिँ नेता अर्कै, संसदीय दलको नेता अर्कै छ, प्रधानमन्त्री हुनुपर्ने हट, त्यो त हिजो पनि त उहाँले दावा गर्न सक्नुहुन्थ्यो। राष्ट्रिय राजनीति यति गोल चक्करमा फसिसक्यो तैपनि यी दुईजनाले भनेको म मान्छु भन्ने चाहिँ हट होइन। दुईजनाले भनेको मान्नु पर्दैन। त्यही त, त्यो चाहिँ हट होइन। कुनै हिसाबले मान्नु पर्दैन। ती मान्नुपर्ने तत्त्वै होइनन् अहिले। उनीहरूको त्यो सान्दर्भिकता छैन। चाहिँ हट नहुने अर्को व्यक्तिको मात्र हो के प्रधानमन्त्रीले अनि दुईजनाका लागि प्रधानमन्त्रीले पद्धति सम्मत, विधान सम्मत, संविधान सम्मत कुरा छोडेर बाटामा राजीनामा बुझाएर हिँडिदिनु पर्ने हो त? उहाँहरूले मागेको कार्की बैंकेटमा राजीनामा होइन। उहाँहरूले कुन संविधान, कुन विधान अन्तर्गत निर्णय गरेको हो त? महाधिवेशन हारेपछि त अर्को महाधिवेशनमा चाहिँ चुनाव जित्ने गरी आफूलाई तयार पार्न पर्छ नि त। हिजो केपी ओलीले गरेको त त्यही हो नि त। केपी ओली माधव नेपालले चाहिँ किस्तीमा राखेर दिएर अध्यक्ष भएको र उहाँलाई छोडिदिनु पर्ने। सदस्यले प्रधानमन्त्रीले राजीनामा दिनुभयो भने
स्थिति काबुमा आउन सक्छ भनेर कोही भनिरहँदा बहुसंख्यक उहाँहरूले भनेका चाहिँ छैनन्, म कोही पदमा बहुसंख्यक बसिरहन्छु भनेका भन्ने छैनन्, हट होइन भनेर तपाईँ कोही कसरी बहुसंख्यक भन्नुहुन्छ? बसेका छैनन्। 18-20 महिना सरकारमा बसेर बिचमा छोड्न परेर एकदम रन्थनिएका, कुण्ठित, असन्तुष्ट केही व्यक्तिहरू, केही मन्त्री बन्न नपाएका व्यक्तिहरू, केही चाहिँ राष्ट्रपति, प्रधानमन्त्री र उपप्रधानमन्त्रीसम्म धोबीघाटमा ठिक छ, जस्तो मन्त्री नै पद बनेकाहरूले पनि भागदण्ड त छोडेर गए त। त्यही छोडेकाको त म भन्दैछु। छँदा मन्त्रीमण्डलमा हुँदासम्म केपी ओली क्या बात, अनि बाहिर गएपछि केपी ओली मुर्दाबाद बुझिएकै त छ साथीहरूको। त्यो त तपाईँहरूको पनि बुझिएको छ। सँगै बस्ने बेलामा क्या राम्रो दुईवटा होइन, अध्यक्ष, हामीले त्यसो दुईवटा भन्ने। जेट प्लेनका दुईवटा पाइलट भनेर तपाईँहरूले हामीलाई ठुलो हामीले सपना भने होइन, देखाउनु त्यो भयो। प्रधानमन्त्रीज्यूले अहिले फेरि भन्नुभएको निर्वाचनको मतपत्र च्यातिएको कुरा गर्दै हुनुहुन्छ। त्यतिखेर पनि युद्धका गरेको, कुराहरू अहिले ल्याइरहनु भएको छ। जतिखेर च्यातिएको त्यतिखेर पनि गरेको। संयोगले चितवनमा उहाँकी छोरी चाहिँ त्यो एकताभन्दा अगाडि मतपत्र च्यातेर ठिक छ। मेयर निर्वाचित हुनुभयो। त्यतिखेर पनि भनिएको, स्थानीय निर्वाचनभरि देशभरि भनिएकै हो, एकता गर्दाखेरि मतपत्र च्यातिएको थियो भनेर एकताको भाषामा ठिक लेखिन्न। छ, त्यो त सँगै क्लियर बस्दा कुरा हो। सबै ठिक, गएपछि सबै बेठिक होइन। यो चरित्र चाहिँ अब दुवै पक्षले सुधार्नु पर्ने भएन, देखियो। त्यो भएन। कुरा के हो भने मतपत्र च्यातिएकोलाई होइन भनेर एकता गर्दाखेरि त्यो ढाकछोप गर्नु पनि जरुरी छैन। उहाँहरूले चाहिँ एकताको भाषा प्रयोग मैले गरेर भनेको मतपत्र च्यातिएको त्यो चिजलाई त तपाईँहरूले ओन गरेर ल्याउनु भयो नि त पार्टीमा। त्यो तथ्य त थियो त। त्यो त्यो हामीले सत्य ओन गरे होइन, तपाईँहरूसँग आउने उहाँहरूका बित्तिकै त्यो सत्य कमजोरीको विलीन भारी हुन्छ बोकेर र। एकता गरे होइन। उहाँहरूले गरेका हत्या, हिंसा, डकैती, लुटपाट, मतपत्र च्यात्ने चाहिँ यी कामहरूलाई ओन गरेर कुनै होइन। व्यक्तिसँग एकता गर्नुहुन्छ भने उसको कमजोरी, उसका कमजोरीलाई होइन। फाइदा बेफाइदा, उसका शक्ति सबैसँग एकता हुन्छ नि। व्यक्तिको तपाईँले कस्तो कुरा गर्नुभयो? व्यक्तिको चरित्र, गलत नैतिकता- चरित्र म लिन्न, राम्रो सुन्नुहोस् न। मात्र लिन्छु भन्न पाइयो र? व्यक्तिको चरित्र, व्यक्तिको नैतिकता, व्यक्तिको चाहिँ स्वभाव व्यक्तिसँगै सीमित हुन्छ। त्यसको भारी अरूले बोक्नु पर्दैन। त्यो चाहिँ राजनीतिमा पनि त्यही कुरा हो। ठिक छ, व्यक्तिको चरित्र भन्दा पनि यो त राजनीतिक विचलन जस्तो देखियो कि। ठिक छ, एकदमै समय हामीसँग कम छ। समय दिनुभयो आफ्नो विचारका लागि धन्यवाद। अब नेपाली राजनीति कुन बाटोमा कसरी अगाडि जान्छ? प्रधानमन्त्री केपी शर्मा ओलीको आगामी दिनका रणनीति के हुन्छ? विप्लव समूहको 3 बुँदे सहमतिपछि त्यो समूहको स्थान नेपाली राजनीतिमा कस्तो हुन्छ? यिनै विषयमा आज हामीले कुराकानी गर्यौं। अर्को हप्ता अर्को विषयका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। नमस्कार।